रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। अंग्रेजी नयाँ वर्ष सन् 2020 मध्यरातीबाट सुरु हुँदै नेपालमा भने भ्रमण वर्ष सफल बनाउने चुनौती। बीपीको मेलमिलाप दिवसको पूर्व सन्ध्यामा कंग्रेसभित्रको किचलो गुटगत स्वार्थसहित सत्ताचुल्ल एकलौटी निर्णय गरेको भन्दै रुष्ट पौडेल पक्षद्वारा जिल्ला सभापतिहरूको भेला आह्वान। प्रवक्ता शर्मा भन्नुहुन्छ, लोकतान्त्रिक पार्टीमा फरक मत हुनु स्वाभाविक हो। अतिक्रमणमा परेको नेपाली भूमि समेटेर तत्काल नक्सा प्रकाशन गर्न सरकारलाई संसदीय समितिको निर्देशन। भारत र चीनसँगको सिमानामा बोर्डर आउटपोस्ट थप्ने काम सुरु भइसकेको गृहमन्त्री थापाको भनाई। अमेरिकाले हालै गरेको आक्रमणको विरोधमा रहेका प्रदर्शनकारीद्वारा इराक स्थित अमेरिकी दूतावासमा तोडफोड। राजदूत लगायत अधिकारीलाई सुरक्षित स्थानमा सारियो। र ए डिभिजन लिगको आफ्नो 100औं खेलमा ब्रिगेड बोइज विजयी। जाउला खेलसँग च्यासल 2-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। अंग्रेजी नयाँ वर्षको सुरुवातसँगै नेपालमा भने भोलिबाट भ्रमण वर्ष सुरु हुँदैछ। 20 लाख पर्यटक भित्र्याउने महत्त्वाकांक्षी लक्ष्यसहित सरकारले भोलि विशेष समारोहको आयोजना गर्दै भ्रमण वर्षको औपचारिक सुरुवात गर्ने तयारी गरेको छ। केन्द्र सरकारसँगै साथै प्रदेशका सरकारले आफ्नो क्षेत्रमा कार्यक्रम घोषणा गरी भ्रमण वर्षको सुरुवात गर्नेछन्। केही प्रदेशहरूले भने यसअघि नै पर्यटक लक्षित कार्यक्रमहरू सुरु गरिसकेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, नेपाल भ्रमण वर्ष सचिवालय र पर्यटन बोर्डले भ्रमण वर्षका लागि आवश्यक सम्पूर्ण तयारी सकिएको जनाएका हुन्। काठमाडौँको दशरथ रङ्गशालामा भोलि अपराह्न अभियानको भव्य उद्घाटन गर्ने तयारी गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले बताउनुभयो। यसैबीच भ्रमण वर्ष र अंग्रेजी नयाँ वर्षको पूर्व सन्ध्यामा प्रमुख पर्यटकीय गन्तव्यहरूमा आन्तरिक र बाह्य पर्यटकको चाप बढेको छ। चितवन, पोखरा, लुम्बिनी, धुलीखेल लगायतका स्थानका होटल आन्तरिक तथा बाह्य पर्यटकले भरिभराउ भएका छन्। त्यसमा पनि आन्तरिक पर्यटकहरूको संख्या बढिरहेको होटल एसोसिएसन अफ नेपाल हानले जनाएको छ। अब भने सन् 2019मा भएका महत्त्वपूर्ण केही घटनाक्रम समेटिएको सामग्री साथी रमेश दुलालबाट। सातवटै प्रदेशमा प्रदेश स्तरीय हुनुपर्छ आयोजक समितिको आयोजनामा सन् 2019मा अमेरिका र चीनबीचको व्यापारिक युद्धका कारण वर्षभरि नै विश्व बजार प्रभावित बन्यो। एक अर्को मुलुकबाट आयात हुने सामग्रीमा गरिएको कर वृद्धिका कारण दुवै मुलुक बीचको सम्बन्धमा निकै चिसोपन आयो। राष्ट्रपति डोनाल्ड ट्रम्पका कारण यस वर्ष अमेरिका नै चर्चाको केन्द्रमा रह्यो। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएसँगै डोनाल्ड ट्रम्प सधैँजसो विभिन्न निर्णय तथा अभिव्यक्तिका कारण चर्चामा रहे। सुरुका वर्षमा राष्ट्रपतीय चुनावमा रुससँग साँठगाँठका कारण चर्चामा रहेका ट्रम्प पछिल्लो वर्ष मेक्सिको सीमामा पर्खाल निर्माण गर्ने अडानका कारण समाचारमा छाए। सन् 2019को अन्त्यतिर भने राष्ट्रपति ट्रम्प आन्तरिक राजनीतिका कारण चर्चामा आए। अमेरिकी संसदको तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सले शक्तिको दुरुपयोग गरेको र कांग्रेसलाई अवरुद्ध पारेको भन्दै डिसेम्बर 18मा राष्ट्रपति ट्रम्प विरुद्ध महाअभियोग लगाइसकेको छ। ट्रम्प संसदले महाअभियोग लगाएका तेस्रो अमेरिकी राष्ट्रपति समेत भएका छन्। पाकिस्तानको इस्लामाबाद स्थित विशेष अदालतले पूर्व राष्ट्रपति परवेज मुशर्रफलाई संविधानको अवहेलना तथा गम्भीर देशद्रोहको अभियोगमा मृत्युदण्डको फैसला सुनायो। हाल संयुक्त अरब इमिरेट्सको दुबईमा उपचार गराइरहेका मुशर्रफलाई मृत्युदण्ड दिइनु अघि नै उनको मृत्यु भएमा उनको शव 3 दिनसम्म सार्वजनिक स्थलमा झुन्ड्याउन अदालतले आदेश दिएपछि यो विषय थप चर्चामा छ। परमाणु निशस्त्रीकरण र नाकाबन्दीमा केन्द्रित रहेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनले गत वर्ष सिङ्गापुरमा भेटवार्ता गरेका थिए। तर वार्तामा ठोस निर्णय हुन नसकेपछि दुई नेताबीच यस वर्ष 2 पटक भेटवार्ता भयो। यद्यपि वार्तामा कुनै सहमति भने हुन सकेन। फिनल्यान्डकी 34 वर्षीय सान्ना मरिन यसै वर्ष विश्वकै सबैभन्दा कम उमेरकी प्रधानमन्त्री चयन भइन्। प्रधानमन्त्रीमा निर्वाचित भएसँगै मरिनले महिला बाहुल्य मन्त्रीमण्डल गठन गरेकी छन्। उनको मन्त्री परिषदका धेरै सदस्य 40 भन्दा कम उमेरका छन्। सन् 2016 जुनमा भएको जनमत संग्रहमा बेलायती जनताले युबाट अलगिने पक्षमा मत दिएपछि सुरु भएको ब्रेक्जिट मुद्दा बल्ल टुङ्गिने चरणमा छ। यो मुद्दा 29 मार्च 2019 मा अलगिनु पर्ने तालिका थियो। पूर्व प्रधानमन्त्री टेरेजा मेको ब्रेक्जिट प्रस्ताव संसदले पटक पटक अस्वीकार गरिदिएपछि बहिर्गमन म्याद 2019 को अक्टोबर 31 का लागि सारियो। बेलायती संसदले ब्रेक्जिट डिल 3 पटकसम्म अस्वीकार गरेपछि मे राजीनामा दिन बाध्य भइन् र बोरिस जोन्सन दलका नेता चुनिएर प्रधानमन्त्री भए। तर उनी पनि थपिएको समय सीमा भित्र ब्रेक्जिट मुद्दा पार
लगाउन असफल भएपछि नयाँ जनादेशका लागि मध्यावधि चुनावमा होमिए। चुनावमा कन्जर्भेटिभले स्पष्ट बहुमत ल्याएसँगै ब्रेक्जिट विवाद सहज रूपमा टुङ्गिने अनुमान गरिएको छ। बेलायती संसदले आउँदो जनवरी 31 तारिखभित्र ब्रिटेनले युरोपेली संघ EU छाड्नुपर्ने योजनालाई अनुमोदन गरिसकेको छ। भारतका दुवै सदन लोकसभा र राज्यसभाले डिसेम्बर 11 मा नागरिकता संशोधन विधेयक पारित गरेपछि देशव्यापी विरोध प्रदर्शन सुरु भयो। नयाँ कानून अनुसार सन् 2014 को डिसेम्बर 31 अघि पाकिस्तान, बंगलादेश र अफगानिस्तानबाट भारत प्रवेश गरेका गैर मुस्लिमलाई नागरिकता दिने व्यवस्था गरिएको छ। विधेयक पारित भएसँगै असम, त्रिपुरा, पश्चिम बंगाल, उत्तर प्रदेश, तमिलनाडु, दिल्ली लगायतका राज्यमा प्रदर्शन फैलिएको थियो। प्रदर्शनका क्रममा भएका हिंसात्मक झडपमा कम्तीमा 27 जनाको ज्यान गइसकेको छ भने 100औं घाइते भएका छन्। भेनेजुएलाको राजनीतिक संकटसँगै सुरु भएको सन् 2019 मा त्यहाँ विकसित राजनीतिक घटनाक्रमले विश्व समुदायलाई नै विभाजित बनायो। चरम आर्थिक संकट झेलिरहेको भेनेजुएलामा सन् 2018 को मेमा भएको राष्ट्रपतीय चुनावमा भएको धाँधलीका कारण राजनीतिक संकट उत्पन्न भएको हो। राष्ट्रपति निकोलस मडुरो विरोधी देशव्यापी आन्दोलन बीच भेनेजुएलाको राष्ट्रिय सभाका प्रमुख 35 वर्षीय हुआ गुइडोले जनवरी 23 मा आफूलाई अन्तरिम राष्ट्रपति घोषणा गरे। अमेरिका लगायत अधिकांश युरोपेली देश तथा ब्राजिल, कोलम्बिया, अर्जेन्टिना, अस्ट्रेलिया, इजरायलले उनको कदमको समर्थन गरे। तर शक्ति राष्ट्र रुस र चीन लगायत टर्की, क्युबा, बोलिभिया, उरुग्वे, मेक्सिको, इरान, उत्तर कोरिया लगायतका राष्ट्र विरुद्धमा उभिएका कारण विश्व समुदाय प्रष्ट रूपमा दुई खेमामा विभाजित भयो। भारत सरकारले जुलाई 5 मा मुस्लिम बाहुल्य जम्मू कश्मीरलाई विशेषाधिकार प्रदान गर्ने संविधानको धारा 370 खारेज गरेसँगै जम्मू र कश्मीर तथा लद्दाख भारतको केन्द्र शासित राज्य भएका छन्। यो निर्णयपछि भारत र पाकिस्तान बीचको तनाव उत्कर्षमा पुग्यो। सन् 2019 मा विश्वका कतिपय देशमा लोकतन्त्र र सुशासनको माग गर्दै जनताहरू सडकमा उत्रिए। चीन प्रशासित हङकङमा गत जुनमा सरकारले ल्याएको विवादास्पद सुपुर्दगी विधेयकको विरोधमा सुरु भएको प्रदर्शन लोकतन्त्रका विभिन्न पक्षमा केन्द्रित रह्यो। त्यसैगरी पछिल्लो समय केही शान्त रहेको इराकका जनता गत अक्टोबरमा बेरोजगारी तथा सार्वजनिक सेवा सुधारको माग गर्दै प्रदर्शनमा उत्रिए। विरोध प्रदर्शन चर्केपछि प्रधानमन्त्री अदिल अब्दुल राजीनामा दिन बाध्य भए। श्रीलङ्कामा नोभेम्बर 16 मा भएको राष्ट्रपतीय चुनावमा गोटाबाया राजपक्ष राष्ट्रपतिमा निर्वाचित भए। त्यसको केही दिनपछि गोटाबायाले आफ्ना दाइ तथा पूर्व राष्ट्रपति महिन्द्र राजापक्षलाई प्रधानमन्त्रीमा नियुक्त गरे। सन् 2019 मै जापानी सम्राट अकिहितोले स्वेच्छाले राजगद्दी त्याग्ने दुर्लभ निर्णय गरे। जापानको 200 वर्षभन्दा लामो समयसम्म नभएको घटनापछि उनका छोरा 59 वर्षका नारुहितो जापानका सम्राट बने। नयाँ राजाको गद्दी आरोहणसँगै जापानमा नयाँ युगको सुरुवात भएको भनिएको छ। नेपाली कांग्रेसको संस्थापन इतर पक्षले केन्द्रीय समिति बैठकले गरेका निर्णय विरुद्ध छलफल गर्न जिल्ला सभापतिहरूको भेला बोलाएको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा आज बसेको वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको बैठकले आगामी सोमबार जिल्ला सभापतिहरूसँग छलफल गरेर अघि बढ्ने निर्णय गरेको हो। जिल्ला सभापतिहरूले दिएको सुझावका आधारमा अघि बढ्ने वरिष्ठ नेता पौडेलले बैठकपछि सञ्चारकर्मीलाई बताउनुभयो। आज हामी चाहिने 21 गते आउँदो 21 गते नेपाली कांग्रेसका सबै जिल्ला सभापतिहरूलाई केन्द्रमा यही कार्यालयमा पार्टी केन्द्रीय कार्यालयमै हामी बोलाएर उहाँहरूका विचार सुन्छौं, परामर्श लिन्छौं। हामी त्यो चाहिँ निर्णय हामीले गरेका छौं र त्योभन्दा बाहेक अहिले चाहिँ विचार यो चाहिँ जुन भइरहेका पार्टीका मिटिङ कार्यसमिति के यो बिचमा जो हुन्छन् त्यसमा हाम्रो सहभागिता रहन्न, किनभने यहाँ झन् समस्यामाथि समस्या। पहिलेका विवाद टुङ्गिएकै थिएन, पहिलेको वार्ता अधुरै थियो, टुङ्गिएको थिएन। त्यसमा अर्को नयाँ समस्या थपिएर आयो। नयाँ समस्या थपिएर आएको हुनाले हामी चाहिँ यो नसचिकन हामी चाहिँ कुनै मिटिङमा सहभागी हुन्न। कांग्रेसभित्रका विकृति र विसङ्गति अन्त्य गरी पार्टीलाई एकडिक्का बनाउन लागि परेको पौडेलको भनाइ थियो। हामी नेपाली कांग्रेसको लागि सारा जीवन अर्पेका मान्छे छौं। हामी पार्टीलाई कुनै फुटको सङ्घारमा लान हामी सोध्न पनि सक्दैनौं, हामी गर्दा पनि गर्दैनौं। तर हामी त पार्टीलाई शुद्ध्याउने र पार्टीलाई परिष्कृत गर्ने, सुधार्ने, पार्टीलाई सही बाटोमा लाने हाम्रो अभियान हो। यो पार्टीलाई खण्डित गर्ने हाम्रो अभियान होइन। महामन्त्री शशाङ्क कोइरालाले केन्द्रीय समितिबाट भएका निर्णयले कांग्रेसलाई अप्ठ्यारोमा पार्ने बताउनु भयो। हैन, हामी त अहिले पनि त्यही बलमा उभिएका छौं। म त त्यही भन्छु कि मेलमिलापकै नीति नेपाली कांग्रेसको लागि, राष्ट्रको लागि पनि त्यही नै नीति हामीले लिनुपर्छ भने। तर परिस्थिति के आएको छ भने अहिले जुन शेरबहादुरजीले जुन मिटिङ गरेर उहाँले पास गर्नु भएको छ त्यो अत्यन्त पार्टीलाई ध्वस्त पार्ने हिसाबले गर्नु भएको छ। त्यही पनि म के भन्छु भने शेरबहादुरजीलाई पनि आग्रह गर्न चाहन्छु कि तपाईँ आउनुहोस्, हामी बसेर मेलमिलाप गरौँ, कुरा गरौँ, परामर्श गरौँ भन्ने मेरो धारणा हो।
पौडेल पक्षको छलफल चलिरहँदा पार्टी कार्यालयमै पत्रकार सम्मेलन गरी प्रवक्ता विश्वप्रकाश शर्माले सबैको साझा अपेक्षाका रूपमा 14औं महाधिवेशनको मिति तय गरेको बताउनु भयो। लोकतान्त्रिक पार्टीभित्र फरक मत हुनु स्वाभाविकै भएको उहाँको भनाइ थियो। नेपाली कांग्रेस पार्टीको सांगठनिक जीवनका अन्य विषयवस्तुहरू क्रमशः हल गर्दै अघि बढ्ने र निर्धारित मितिमा महाधिवेशन सम्पन्न गर्ने विषय सम्पादन गर्ने एकातर्फ हाम्रो यो दायित्व छ। राष्ट्रिय जीवनका मूलभूत प्रश्नहरूमा पार्टीभित्र साझा अभिमत छ। विमतिहरूका बीच हार्दिक समन्वयका साथ आन्तरिक जीवनमा विधिको बाटो सहमति तय गर्दै लोकतन्त्र र संघीयता रक्षाका लागि राष्ट्रिय एकता र मेलमिलापको राष्ट्रिय कर्तव्य निर्वाह गर्दै अगाडि बढ्न नेपाली कांग्रेस सक्षम रहनेछ भन्ने दृढता पुष 16 गतेको पूर्व सन्ध्यामा हामी व्यक्त गर्न चाहन्छौँ। संघीय संसदको राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले अतिक्रमण परेका नेपालका भूमि समेटेर तत्काल नक्सा प्रकाशन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले अतिक्रमित भूमि समेटेर नयाँ नक्सा प्रकाशन गरी शिक्षण संस्था, कूटनीतिक नियोग र सरकारी कार्यालयमा राख्न सरकारलाई निर्देशन दिएको हो। अतिक्रमणमा परेका भूमिमा रहेका जनतालाई एकीकृत सेवा सुविधा दिन निर्देशन दिएको समितिले जनाएको छ। सीमा स्तम्भको वर्तमान अवस्थाबारे तथ्याङ्क एकीकृत गर्न र भत्किएका स्तम्भ पुनर्निर्माण र बाँकीको संरक्षण गर्न पनि समितिले निर्देशन दिएको छ। यसैबीच बैठकमा उपस्थित गृहमन्त्री रामबहादुर थापाले भारत र चीनसँगको सिमानामा बोर्डर आउटपोस्ट BOP थप्ने काम सुरु भइसकेको जानकारी दिनुभयो। मन्त्री परिषदको निर्णयअनुसार भारतले सिमाना मिचेका ठाउँमा र चीनसँगको सिमानामा सशस्त्र प्रहरीका चौकी थपिन लागेको उहाँको भनाइ थियो। गृहमन्त्री थापाले भन्नुभयो, भारतसँग सीमा जोडिएका क्षेत्रमा 105 वटा, चीनसँग सीमा जोडिएका क्षेत्रमा 7 वटा चौकी थप्न प्रक्रिया अघि बढिसकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। उखु किसानको बक्यौता नतिर्ने व्यापारीलाई पक्राउ गर्न गृह मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट प्राप्त पत्रका आधारमा गृह मन्त्रालयले बक्यौता नतिर्ने व्यापारीलाई पक्राउ गर्न प्रहरीलाई निर्देशन दिएको हो। गृहले प्रहरी प्रधान कार्यालयमा दिएको निर्देशनमा भनिएको छ, चिनी व्यापारीलाई पक्राउ गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा बुझाउनु। उद्योग र कृषि मन्त्रालयले उखु किसानको पैसा नदिने व्यापारीमाथि कारबाहीका लागि गृह मन्त्रालय हिजो पत्र पठाएको थियो। श्रीराम, अन्नपूर्ण, इन्दिरा, लुम्बिनी, महालक्ष्मी र बागमती सुगर मिलले उखु किसानलाई भुक्तानी दिएका छैनन्। ती उद्योगबाट किसानले 1 अर्ब 33 करोड रुपियाँ भुक्तानी लिन बाँकी छ। ती उद्योगले विगत 2 देखि 5 वर्षसम्मको भुक्तानी नदिएको उखु उत्पादक महासंघ र चिनी उद्योग संघले बताएका छन्। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले उखु किसानको समस्या तत्काल समाधान गर्न सरकारलाई निर्देशन दिएको छ। आयोगले आज एक विज्ञप्ति जारी गरी विगत लामो समयदेखि चिनी उत्पादन उद्योगले बक्यौता भुक्तानी नगरेका कारण किसानहरू समस्यामा परेको भन्दै तत्काल समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको हो। किसानलाई सरकारले दिने अनुदान रकम तथा चिनी उद्योगले उखु खरिद गरे बापत सम्बन्धित किसानलाई भुक्तानी नदिएको भन्ने विषयमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट भएका कार्यबारे जानकारी गराउन आयोगले पत्राचार गरेको छ। यस्तै नेपाली कांग्रेसले अपराह्न ललितपुरमा पत्रकार सम्मेलन गर्दै किसानहरूको रकम भुक्तानी तत्काल दिलाउने प्रभावकारी पहलका लागि सरकारसँग माग गरेको छ। चिनी उद्योगीहरूको व्यावसायिक चुनौती समाधान गर्दै किसानहरूलाई उखुको भुक्तानी दिन कांग्रेसको माग छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले सभामुखका लागि व्यक्ति छनौट गर्न नसक्दा प्रतिनिधि सभा बैठक अनिश्चित बनेको छ। सभामुख चयन गर्ने प्रमुख एजेन्डा सहित गत पुस 4 गतेबाट सुरु संसदको 5औं अधिवेशन सोपछि बस्न सकेको छैन। सँगै सुरु भएको राष्ट्रिय सभाको 5औं बैठक भने भोलि बस्दैछ। प्रतिनिधि सभाको पहिलो बैठक समेत औपचारिकतामा सीमित भएको थियो। सभामुखको उम्मेद्वार छनौटमा नेकपा भित्र सहमति जुटाउन भन्दै संघीय संसद सचिवालयले दोस्रो बैठक 11 गतेका लागि बोलाए पनि सूचना टाँसेर भोलिका लागि सारेको थियो। नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच आज बिहान भएको छलफल फेरि निष्कर्षविहीन भएपछि संसद बैठक 11 दिनपछिका लागि सारिएको छ। सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराईद्वारा जारी विज्ञप्तिमा विशेष कारणले बैठक पुस 27 गते 1 बजेसम्मका लागि स्थगित भएको उल्लेख छ। निजी दूरसञ्चार प्रदायक कम्पनी एनसेलले 4 अर्ब 50 करोड रुपियाँ पुँजीगत लाभ कर बुझाएको छ। एनसेलले 12औं पटकको बिक्रीको पुँजीगत लाभ कर बुझाएको हो। एनसेलमाथि सरकारले 22 अर्ब 44 करोड रुपियाँ कर निर्धारण गरिसकेको छ। यसको ब्याज र हर्जाना सहित 22 अर्ब 68 करोड रुपियाँ बुझाउनु पर्नेछ। बाँकी रकम एनसेलले किस्ताबन्दीमा यसै आर्थिक वर्षभित्र बुझाउने जनाएको ठूला करदाता कार्यालयका प्रमुख झलकराम अधिकारीले जानकारी दिनुभयो।
मलेसियामा कार्यरत नेपाली सहित विदेशी कामदारले भोलिदेखि लागू हुने गरी न्यूनतम 1200 रिङ्गेट अर्थात् झण्डै 33,000 रुपैयाँ पाउने भएका छन्। मलेसियाको राजधानी क्वालालम्पुर स्थित नेपाली दूतावासका अनुसार विदेशी र स्वदेशी नागरिक बीचको विभेद अन्त्य गर्दै मलेसिया सरकारले अन्य मुलुकमा कामदारको पारिश्रमिकमा 150 रिङ्गेटले वृद्धि गरेको हो। मलेसियाका लागि नेपाली राजदूत उदयराज पाण्डेले तलब वृद्धिसँगै नेपालीलाई ठूलो आर्थिक फाइदा पुगेको बताउनुभयो। मलेसियामा झण्डै 4 लाख नेपाली कार्यरत छन्। गुरुङ समुदायले 72 वर्षलाई बिदाई गरी 4 वर्षलाई स्वागत गरेर तमु लोसार पर्व विशेष उत्साहका साथ मनाएका छन्। लोको अर्थ वर्ग र सारको अर्थ फेरिनु भएकाले वर्ग परिवर्तनको दिनका रूपमा तमु लोसार मनाइन्छ। तमु संस्कृति अनुसार चरालाई शान्तिको प्रतीक मानिने भएकाले आजदेखि शान्तिमय समय सुरु भएको खुसियालीमा सामूहिक भोज, सांस्कृतिक कार्यक्रम एवं नाचगान गरेर यो पर्व मनाउने गरिन्छ। गुरुङ बाहुल्य रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की पर्वत लगायतका जिल्लामा विशेष रूपमा यो पर्व मनाइएको छ। लमजुङबाट सहकर्मी आस गुरुङको रिपोर्ट। गुरुङ समुदायका युवा युवती नाचगानमा व्यस्त छन्। युवा युवती मात्रै होइन, पाका उमेरका समेत गीत गाउँदै नाचगान गर्दै लोसार मनाइरहेका छन्। पहिले लोसार मनाउने चलन छुट्टै थियो। घर घरबाट चामल, नुन, घिउ संकलन गरी रोधीमा गएर खाने चलन रहेको थियो। मर्स्याङ्दी गाउँपालिका 4 तागरिङ छापा गाउँकी सोमकुमारी गुरुङ। हामी रोधीमा बसेर हैन मुइमाहरूले अब राँगो काट्ने, खसी काट्ने, अनि ठिटीहरूले चाहिँ नि के अरे रोटी पोल्ने, रक्सी पार्ने, अनि कोइबा बनाउने। अब रिमे मुइमा भन्यो, रिमाको हात मुइमाले धुइदिने, मुइमाको हात रिमाले धुने। सहर बजारमा लोसार मनाउने चलन फेरिएको छ। उपभोग्य वस्तुको सहजता, बजारीकरण लगायतले लोसारको खानपिन गर्ने चलन फेरिएको बताउनुहुन्छ बेसीसर नगरपालिका 7 शान्ति टोलकी दुधकाशी गुरुङ। माना लिएर हिँड्थ्यो साथीहरू, कसो साथी कुन घरमा हाम्रो कतिजना साथी छ, 15 जना, 16 जना, 20 जना, त्यो घरमा मात्रै उठाउँथ्यो। माइमाहरूले पैसा उठाएर खसी ल्याउँथ्यो, हामी चाहिँ चामल उठाएर रक्सी उठाउँथ्यो। अहिले चाहिँ उठाएन, त्यही समाजमा पैसा उठाउने अनि खाने गरे पसलदेखि किनेर। हिजो रोधी एउटा घर र गाउँमा मात्रै लोसार मनाउने चलन थियो। लोसार पर्व गुरुङको संस्कारसँग जोडिँदै आएको तमु पेलोसङ लमजुङका अध्यक्ष मिलबहादुर गुरुङले बताउनुभयो। पूर्वकालदेखि नै हिजो रोधी प्रथाको बेलादेखि रोधीमा यो मनाउने गर्थ्यो। पुसे 15 भनेर रोधी एउटा कोठेमा मान्ने गर्थ्यो। आज आएर नेपालमा मात्रै होइन, देश विदेशमा युके, बेलायत, हङकङ, अमेरिका, दुबई, कुवेत सबै ठाउँमा यो लोसारको चलिरहेछ। गुरुङहरूको गिन्तीदेखि लिएर गुरुङहरूको लेनदेनदेखि लिएर सबै हाम्रो बिहा, पुडपुडे, आर्गुङ इत्यादि सबै दिनहरू जम्मै कुन साले भनेर भन्दैन कि हामी के वर्गको मान्छे भनेर भनिन्छ। लोसार पर्व गुरुङ जातिको मात्रै नभई यसलाई राष्ट्रिय पर्वको रूपमा मनाइनु पर्ने आवाज गुरुङ समुदायले उठाएका छन्। तमुहुला छोजदी गुरुङ राष्ट्रिय परिषद लमजुङका अध्यक्ष ठाकुर प्रसाद गुरुङले यसअघि दिँदै आएको सार्वजनिक बिदा पनि कटौती गरेको भन्दै आन्दोलन गरिरहेको बताउनुभयो। तमुहरूको पुष्पमा लोसार भव्यता सबै हामी मनाइरहेको छौँ। मनाउँदै हामी अलि असन्तोष पनि छौँ, किनभने हाम्रो 62-63 को आन्दोलन पश्चात छ अन्तरिम सरकारले हामीलाई एक दिन पुष 15 एक दिनको बिदा छ सबै बिदा दिएको थियो। तर यो बिदा अहिले हाम्रो वर्तमान सरकारले कटौती गरेको छ। त्यो कटौतीले गर्दाखेरि अहिले यहाँ हामी मनाइरहँदा हाम्रा आफन्तहरू यहाँ आउन नसकेको अवस्था छ, लोसार मनाउन नसकेको अवस्थाहरू छन्। जबसम्म हाम्रो एक दिनको सार्वजनिक बिदा पाउँदैन, यो पुनः स्थापित हुँदैन, तबसम्म हामी आन्दोलनमा रहनेछौँ। गुरुङ समुदायको 12 वटा वर्ग चक्र अनुसार आज पुष 15 देखि फोलो अर्थात् मृग वर्गको समय समाप्तिसँगै चुलो अर्थात् मुसा वर्ग सुरु भएको छ। वर्ग फेरिएर नयाँ वर्गको आगमन भए जस्तै मुलुक संघीयतामा प्रवेश गरेको छ। तर गुरुङ समुदायले आफ्नो हक अधिकार समेत नपाएको गुनासो गर्दै आएका छन्। रेडियो कान्तिपुरका लागि आस गुरुङ, लमजुङ। सिद्धबाबा भनिने कृष्ण बहादुर गिरीले बलात्कार गरेको दावी गर्ने पीडित महिलाले अदालतबाट आफू झन अन्यायमा परेको बताएकी छन्। सबुत प्रमाणसहित उजुरी दिए पनि सिद्धबाबालाई 3 लाख नरौटीमा रिहा गरेर आफूमाथि दोस्रो पटक बलात्कार भएको महसुस भएको प्रतिक्रिया
पीडित महिलाको छ। सुनसरीको इटहरीमा आज पत्रकार सम्मेलन गर्दै पीडित महिलाले 45 वर्षीय गिरी ढरोटीमा रिहा भएपछि आफूलाई थप मानसिक तनाव र पीडा भएको गुनासो गरिन्। जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत जाने पनि उनले बताइन्। अनुसन्धान चलिरहँदा सुनसरीका डीएसपी विनोद शर्माले मुद्दा फिर्ता लिएर मिल्नका लागि दबाब दिएको दाबी पीडित महिलाको छ। काठमाडौँमा आफ्ना श्रीमानलाई भेटेर डीएसपी शर्माले सिद्धबाबा विरुद्धको मुद्दा फिर्ता लिए पैसा, अपार्टमेन्ट, सरकारी जागिर र गाडी दिने प्रलोभन समेत देखाएको पीडित महिलाको दाबी छ। सिद्धबाबा धरोटीमा रिहा भएपछि महिला अधिकार कर्मीहरूले पत्रकार सम्मेलन गर्दै जिल्ला अदालतको आदेश प्रति आपत्ति जनाएका छन्। जिल्ला अदालतको फैसला लगत्तै सरकारी वकिलको कार्यालयले हिजै उच्च अदालतमा मुद्दा दर्ता गर्ने बताइसकेको छ। अब केही समाचार संक्षेपमा। सेवाग्राहीसँग 1,25,000 रुपियाँ घुस लिएको आरोपमा निलम्बनमा परेका जिल्ला प्रशासन कार्यालय दोलहाका तत्कालीन प्रमुख जिल्ला अधिकारी उपसचिव खगेन्द्र प्रसाद रिजाल पक्राउ परेका छन्। उपसचिव रिजाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज दिउँसो नियन्त्रणमा लिएको हो। अख्तियारको पत्रका आधारमा गृह मन्त्रालयले उपसचिव रिजाललाई गत मङ्सिर 24 गते निलम्बन गरेको थियो। विभिन्न 800 योजनाहरूको 91 करोड भुक्तानी सम्बन्धी विवाद चर्कँदै गएपछि प्रदेश 2 का राज्यमन्त्री र सांसदबीच सडकमै ठेलमठेल भएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री योगेन्द्र राय र नेपाली कांग्रेसकी सांसद प्रमिला देवी दासबीच प्रदेशसभा अगाडि ठेलमठेल भएको हो। काठमाडौँमा नागरिक उड्डयन प्राधिकरणको 21औं वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा पर्यटन मन्त्री योगेश भट्टराईले नागरिक उड्डयन सम्बन्धी विधेयक रोक्ने गतिविधि नगर्न कर्मचारीलाई चेतावनी दिनुभयो। कर्मचारीको आन्दोलनबाट विधेयक नरोकिने बताउँदै उहाँले प्राधिकरणमा क्षति हुने गरी कुनै गतिविधि भए संलग्नबाटै क्षतिपूर्ति भराइने उल्लेख गर्नुभयो। छलफलबाट समाधानका लागि सरकार तयार रहेको बताउँदै उहाँले वार्तामा आउन आग्रह समेत गर्नुभयो। विश्वविद्यालय सभा र कार्यकारी परिषदमा सहभागी गराउने पूर्व सहमति कार्यान्वयन नभएको भन्दै काठमाडौँ विश्वविद्यालयका प्राध्यापक र कर्मचारीले केन्द्रीय हाताका शैक्षिक र प्रशासनिक कार्यालयमा तालाबन्दी गरेका छन्, जसका कारण भोलि हुने परीक्षा स्थगित गरिएको सूचना परीक्षा नियन्त्रण कार्यालयले जारी गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। रसुवामा 120 मेगावाट क्षमताको रसुवा भोटेकोशी जलविद्युत आयोजनाको निर्माण सुरु भएको छ। गोसाइकुण्ड गाउँपालिका 1 रोङ्गा खोलामा निर्माण हुन लागेको आयोजनाको आज शिलान्यास गरिएको हो। आयोजनाको प्रवर्धन कम्पनी लाङटाङ भोटेकोशी हाइड्रो पावर कम्पनी प्राली रहेको छ। अधिकांश संरचना भूमिगत रहेको यस आयोजना रन फर रिभर प्रकृतिको हो। रसुवा भोटेकोशी जलविद्युत आयोजनामा 90% वैदेशिक र 10% नेपाली लगानी रहेको छ। यसको मुख्य लगानीकर्ता चीनको सिचुवान हुवानी इनर्जी इन्भेस्टमेन्ट कम्पनी लिमिटेड रहेको छ। आयोजनाको लागि 2070 पुस 18 गते वैदेशिक लगानी स्वीकृत भएको थियो। आयोजना निर्माण गर्ने जिम्मा चिनिया ठेकेदार कम्पनी चाइना इन्टरनेसनल वाटर एन्ड इलेक्ट्रिक कर्पोरेसनले पाएको छ। आयोजना निर्माणको कुल लागत करिब 20 अर्ब 38 करोड 98 लाख रुपियाँ रहेको छ। निर्माण कार्य सुरु गरेको 36 महिनामा सम्पन्न गर्ने आयोजनाले बताएको छ। धितोपत्र बजारमा आज सामान्य अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्सी आज 1.92 अङ्कले घटेर 1166.3 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकम पनि घटेको छ। कारोबार रकम अघिल्लो दिनको तुलनामा 18 करोड रुपैयाँले गिरावट आएको छ। 5 अङ्कले उकालो लागेको नेप्सेमा हिजो 62 करोड रुपैयाँ बराबरको कारोबार भएको थियो। वित्त, निर्जीवन उत्पादनमूलक, अन्य जीवन बिमा र म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक भने उकालो लागेको छ। सबैभन्दा बढी होटल समूहको उपसूचक 32.16 अङ्कले बढेको छ। नेप्सेमा आज कुल 177 कम्पनीका 6532 कारोबारबाट 13,02,986 किता सेयर किनबेच भए, जस अन्तर्गत 44 करोड 22 लाख रुपैयाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकमा अमेरिकाले हालै गरेको आक्रमणको विरोधमा उत्रिएका प्रदर्शनकारीले बगदाद स्थित अमेरिकी दूतावासमा तोडफोड गरेका छन्। इरानको समर्थन प्राप्त इराकी लडाकु फौजले दूतावासको भवनमा आक्रमण गरेको बीबीसीले उल्लेख गरेको छ। प्रदर्शनकारीले दूतावास कम्पाउन्डको पर्खाल तथा गेट भत्काएका छन्। आक्रमणमा मारिएका लडाकुको अन्तिम संस्कार लगत्तै प्रदर्शन सुरु भएको हो। प्रदर्शन चर्किँदै गएपछि दूतावास खाली गराइएको छ। राजदूत लगायतलाई सुरक्षित स्थानमा लगिएको इराकी अधिकारीले उद्धृत गर्दै रोइटर्सले उल्लेख गरेको छ। इराक र सिरियामा रहेको कतैब हेजबुल्लाहको आधार शिविरमा अमेरिकाले गत आइतबार बम आक्रमण गर्दा कम्तीमा 25 लडाकुको मृत्यु भएको थियो। इराकको कामचलाउ सरकारका प्रधानमन्त्री अदेल अब्दुल मेहदीले अमेरिकाको सो आक्रमणबाट आफ्नो मुलुकको सार्वभौमिकतामाथि आक्रमण भएको भन्दै दुई मुलुकबीचको सम्बन्ध पुनरावलोकन गर्न आवश्यक भएको बताउनु भएको थियो।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबलको पछिल्लो खेलमा जावलाखेल युथ क्लब र ब्रिगेड बोइज विजयी भएका छन्। लिगमा आफ्नो 100औं खेलमा ब्रिगेडले हिमालयन शेर्पा क्लबलाई 1-0 ले पराजित गर्दा जावलाखेलले च्यासल युथ क्लबलाई 2-0 ले पाखा लगाए। लिगमा 100औं गोलको कीर्तिमान बनाउन उद्देश्यसहित मैदान उत्रिएका सन्तोष साहु खल नेतृत्वको च्यासल उल्टै जावलाखेलसँग पराजित हुन पुग्यो। जितपछि जावलाखेल 8 अङ्कमा तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। 4 अङ्क मात्र भएको च्यासल भने 8औं स्थानमा झरेको छ। ललितपुरको साध्दबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा जावलाखेललाई जित दिलाउन 80औं मिनेटमा रूपबहादुर लामा र 82औं मिनेटमा विजय घलानले गोल गरे। सोही मैदानमा भएको दोस्रो खेलमा हिमालयन शेर्पा विरुद्ध ब्रिगेडलाई जित दिलाउन 17औं मिनेटमा विजय गुरुङले निर्णायक गोल गरे। जितपछि ब्रिगेडले 6 अङ्क जोडेको छ भने चौथो चरणको खेलपछि पनि हिमालयन शेर्पा भने जितको खाता खोल्न सकेको छैन। 2मा हार र 2मा बराबरी गरेको उसको 2 अङ्क मात्र छ। रौतहट फुटबल क्लब धनकुटामा जारी शहीद रिदा माहाङ रामालिहाङ 8 पहरिया प्रथम महिला गोल्ड कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। आयोजक धनकुटा फुटबल क्लबलाई 8-0 गोल अन्तरमा पराजित गर्दै रौतहटले सेमिफाइनलमा स्थान बनाएको हो। उसको जितमा दिलकुमारी राणा मगरले ह्याट्रिक गरिन् भने रजनी ठोकरले 2 तथा सलोनी राणा मगर, मनिषा राउत र निकिता ठोकरले 1-1 गोल गरे। यो सँगै सेमिफाइनल पुग्ने चारै टोलीको टुङ्गो लागेको छ। पहिलो सेमिफाइनलमा भोलि नेपाल पुलिस क्लब र एपीएफ बीच प्रतिस्पर्धा हुनेछ। हौस्टिने प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ म उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।